यसमा करिब 30-35 हजार बिरुवा छ सर। किसानले एक वर्षमा 1 रोपनी जमिनबाट चाहिँ करिब 7 लाख रुपैयाँसम्म आम्दानी गर्न सक्ने यो चाहिँ एउटा बाली हो। यसले बसाइसराई रोकेको छ, यसले भूक्षय रोकेको छ, वातावरण बचाएको छ, विदेशी मुद्रा आर्जन गरेको छ। अनि यस्तो रोजगारी दिएको छ चियाले कि यसमा महिलाहरूको सहभागिता ठुलो छ। 80% श्रम चाहिँ महिलाको छ। लगभग 3 अरबको मूल्य बराबरको चाहिँ अहिले 3 अरबको चाहिँ एक्सपोर्ट छ। नुवाकोट जिल्लाको सदरमुकाम। त्रिशुली बजार। त्रिशुली बजारबाट करिब 18 किलोमिटर कच्ची मोटर बाटो उकालो पहाड चढ्नुपर्छ देउराली भन्ज्याङ पुग्न। यो ठाउँबाट नुवाकोट जिल्लाको अधिकांश ठाउँहरू देख्न सकिन्छ। चिसो हावा बहिरहने यही देउराली भन्ज्याङमा जन्मेका हुन् शेलकर तामाङ। कृषि कर्ममा रात दिन खटिरहेका छन् शेलकर। शेलकर शिक्षक थिए। शिक्षक पेसा छाडेर गाउँका अरू तन्नेरीले झैँ यिनी पनि एक दिन राम्रो रोजगारीका लागि विदेशिए। 2 वर्ष जति विदेशमा काम गरेपछि पुनः घर फर्के। गाउँ फर्केपछि उनले सुरु गरे कृषि व्यवसाय। यतिखेर उनको लगन, उनको मेहनत र पौरखको प्रशंसा नगर्ने कोही छैनन्। यो 2000 मिटर अग्लो पाखा पखेरामा र बारीका गरामा के उम्रदैनन् र के फल्दैन, यो सब उनले गरेर देखाएका छन्। यो शेलकरको चिया बगान हो। शेलकर चिया टिप्न र सिकाउन व्यस्त छन्। करिब 100 रोपनी जमिनमा उनले चिया लगाएका छन्। यो उनको आफ्नै जमिन हो। अर्थोडक्स चिया उत्पादन गर्छन् उनी। शेलकरको गाउँका अधिकांश युवा विदेशिएका छन्। उनलाई उनकै परिवारका सदस्यले सघाएका छन्। 2-4 जना स्थानीयले भने यही चिया बगानमा रोजगारी पाएका छन्। चिया बगान ठुलो क्षेत्रफलमा हुनुपर्छ। पूर्वी पहाडमा मात्र चिया हुन्छ।
ठुला ठुला उद्योगपतिले गर्ने काम हो भन्ने पुरानो मान्यता छ। तर त्यस्तो होइन। उपयुक्त हावापानी भएमा थोरै जमिनमा पनि चिया उत्पादन गर्न सकिन्छ। त्यसको उदाहरण बनेका छन् शिलगढ। नेपालमा चिया उत्पादनको इतिहास पुरानो छ। अहिले नेपालमा करिब 30,000 हेक्टरमा चिया खेती हुन्छ। इलाम चिया बगानको स्थापना 1863 सालमा भए पश्चात यसले चाहिँ संस्थागत रूपमा चियाको व्यावसायिक उत्पादन सुरु भएको मानिन्छ। हुन त जङ्गबहादुर राणाले चाइनाबाट चियाको बिउ ल्याएर चाहिँ नेपालमा सुरु गरेको भन्ने इतिहास पनि छ र यसको आधुनिक इतिहास चाहिँ इलाम चिया बगानको स्थापना पश्चात यसको सुरु भएको देखिन्छ। नेपालको पूर्वी र मध्य पहाड चियाको लागि उपयुक्त हावापानी भएको विज्ञहरूको ठहर छ। र नेपालमा हाल चियाको स्थिति हेर्दाखेरि करिब 12वटा जिल्लाहरूमा अहिले चिया बगान चियाको व्यावसायिक उत्पादन सुरु भएको छ र त्यसमा मूलतः अहिले नेपालको पूर्वी पहाड र पूर्वी तराईमा बढी चिया उत्पादन विगत लामो समयदेखि गरिँदै आएको छ भनेदेखि अहिले पछिल्लो समयमा नेपालको यो सेन्ट्रल नेपालमा यो हाम्रो सिन्धुपाल्चोक, ललितपुर, नुवाकोट जिल्लाहरूमा पनि अहिले चिया चाहिँ क्रमिक रूपमा विस्तार भइरहेछ। विश्वमा चिया उत्पादनको जुन एग्रो इकोलोजी छ, उत्कृष्ट चियाहरू उत्पादन गर्ने जुन भौगोलिक क्षेत्रहरू छन् त्यस्ता क्षेत्रहरू भनेको वास्तवमा नेपाल नै हो। हामीले बजारीकरणमा अलिकति भ्याउ नपाउँदाखेरि केही समस्याहरू आयो होलान्। त्यसको बावजुद पनि हामीले चाहिँ चियाको जुन हामीसँग अत्यन्तै फेभरेबल ग्रोइङ इन्भाइरोमेन्ट छ नेपालमा। चियालाई प्रमुख निर्यातजन्य वस्तुको रूपमा नेपाल सरकारले राखेको छ। मध्य पहाडमा चिया उत्पादन विस्तार गर्ने उद्देश्य अनुसार नेपाल सरकारले कार्यक्रम ल्याइरहेको छ। व्यक्तिगत र सहकारी तहमा चिया उत्पादनका कामहरू पनि भएका छन्। पछिल्लो समय चाहिँ साना किसानहरू र साना व्यवसायीहरू, साना प्रशोधनकर्ताहरूको चियामा संलग्नता बढेको छ। किनभने साना किसानहरूले आफ्नो पारिवारिक कृषि मार्फत, जसलाई हामी फ्यामिली फार्म भन्छौँ, फ्यामिली फार्म र त्यहाँ हुने चाहिँ उद्योग अथवा चिया प्रशोधनको कामबाट चाहिँ परिवारका सदस्यहरूले रोजगार पनि पाउने। अर्थोडक्स चिया उत्पादनमा विशेष जोड दिएको छ किनभने अन्तर्राष्ट्रिय बजारमा नेपालको अर्थोडक्स चिया निकै रुचाइएको छ। अमेरिकामा नेपाली अर्थोडक्स चियाको व्यापार गर्दै आएकी महिला जेनी टडले त नेपाली चिया विश्वमै सबैभन्दा बढी गुणस्तरीय रहेको बताएकी छन्। जस्तो हामीले अहिले चियाको जुन खास गरिकन यो प्राङ्गारिक चिया र ग्रिन टीको कुरा गर्ने हो भने यसको मार्केट प्राइस चाहिँ कम्तीमा पनि हामीले 15,000 रुपियाँसम्म चाहिँ प्राप्त गर्न सक्छौँ। यसो गर्दाखेरि किसानले एक वर्षमा एक रोपनी जमिनबाट चाहिँ करिब 7 लाख रुपियाँसम्म आम्दानी गर्न सक्ने यो चाहिँ एउटा बाली हो। हामीले प्रवर्धन गर्न सक्यो भने नेपालको लागि चाहिँ वास्तवमा ग्रिन गोल्ड भनेर यसलाई चाहिँ हामीले चिन्न सक्छौँ। त्यस्तै गरेर यो चियाको चाहिँ तराई क्षेत्रमा जहाँ चाहिँ उष्ण हावापानी रहेको छ त्यस्ता क्षेत्रहरूमा पहाडको तुलनामा उत्पादकत्व अलिक बढी हुन्छ। जस्तो हाम्रो अनुभवमा तराईको हकमा चाहिँ एक रोपनीमा करिब 50 देखि 55 किलोसम्म यसको चाहिँ उत्पादन रहेको हुन्छ। यद्यपि तराईको चियाको गुणस्तर र उच्च पहाडको चियाको गुणस्तरमा निकै फरक पर्छ। त्यो चाहिँ मूलतः उच्च पहाडमा उत्पादन हुने चियामा चाहिँ एन्टिअक्सिडेन्टको मात्रा र एमिनो एसिड्सको मात्रा बढी हुने भएकोले पहाडमा उत्पादित चिया चाहिँ अन्तर्राष्ट्रिय बजार पनि छ, तुलनात्मक मूल्य पनि पहाडमा उत्पादित चियाले चाहिँ बढी पाउने गर्दछ। नेपालको हावापानीमा उत्पादित चियाको स्वाद विश्वभर रुचाइएको हुँदा चिया क्षेत्रको विस्तारमा निजी क्षेत्र र सरकारले विशेष चासो दिइरहेका छन्। मध्य पहाडी जिल्लामा यसको प्रचुर सम्भावना देखिएको छ। ग्रामीण अर्थतन्त्र सुधारका लागि यो बलियो प्रयास हुन सक्छ। 5% दरले चाहिँ वृद्धि भइरहेछ। किन भन्दाखेरि नेपालको चियाको माग चाहिँ अन्तर्राष्ट्रिय बजारमा बढ्दो छ। जस्तो हामीले
एक्सपोर्ट र इम्पोर्टको ट्रेन्ड हेऱ्यौँ भने पनि विगत 10 वर्ष हेर्दाखेरि हाम्रो एक्सपोर्ट क्रमिक रूपमा बढेको छ भने आयात चाहिँ हाम्रो क्रमिक रूपमा घट्दै गएको देखिन्छ। र यसमा हामीले मूलतः हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ चियाको गुणस्तर र यसको चाहिँ गुणस्तरको प्रमाणीकरण र आफ्नै चाहिँ पहिचानसहितको बिक्री वितरण हुने अवस्था हामीले सिर्जना गर्न सक्यौँ भने चियाको भविष्य नेपालको लागि र नेपाली कृषकहरूको लागि अत्यन्तै धेरै छ भन्ने मेरो आफ्नो बुझाइरहेको छ। र सरदर नेपालको चियाको उत्पादनलाई हेर्दाखेरि हामीले प्रति रोपनी 42 देखि 45 केजी यसको चाहिँ सरदर उत्पादकत्व छ एक रोपनीमा। त्यो चाहिँ प्रोसेस टी हो, प्रशोधन गरिसकेको चिया हो। जस्तो हामीले अहिले चियाको जुन खास गरिकन यो प्राङ्गारिक चिया र ग्रिन टीको कुरा गर्ने हो भने यसको मार्केट प्राइस चाहिँ कम्तीमा पनि हामीले 15,000 रुपियाँसम्म चाहिँ प्राप्त गर्न सक्छौँ। काठमाडौँ बसन्तपुर स्थित यो चियाको पसल कमल राज मैनाली हुन् यिनी। 36 वर्षदेखि यही ठाउँमा चियाको व्यापार गर्दै आएका छन् कमलका दाजुभाइ। उनका दाजु चिया प्लान्टर पनि हुन्। झापा स्थित पूर्व राजा ज्ञानेन्द्र शाहको चिया बगानमा उनले चिया लगाएका थिए। कमल राज नेपालमा चियाको ठुलो सम्भावना देख्छन्। र हाम्रो चियाको एक्सपोर्टबाट भारत र थर्ड कन्ट्रीको गर्दाखेरि झन्डै लगभग 3 अरबको मूल्य बराबरको चाहिँ अहिले 3 अरबको चाहिँ एक्सपोर्ट छ भनेको यो 99% नेपाली उत्पादन हो। यसमा अलिकति प्याकिङ मेटेरियल यताउता मात्रै र कोइलाहरू मात्रै हो विदेशबाट आएर अथवा भारतबाट ल्याएर हामीले प्रयोग गर्ने, बाँकी सबै नेपाली हो। बाँकी सबै नेपाली सिप हो, नेपाली जाँगर मेहनत हो। र 3 अरब भनेको राम्रो एमाउन्ट हो। यसलाई 10 अरब पनि पिराउन सकिन्छ यदि सरकारले यसमा अलिकति ध्यान दियो भने। किनभने हामीले कम्पिटिसन गर्ने भनेको बाहिर गएपछि इन्डियासित, श्रीलङ्कासित, बङ्गलादेशसित, केन्यासित, चाइनासित यस्ता देशहरूसित हामीले कम्पिटिसन गर्नुपर्छ। ती देशहरूमा चिया उद्योगलाई सरकारले बोकेको छ। हामी कहाँ चाहिँ सरकारको लगानी चियामा 0% छ। त्यसले गर्दाखेरि यदि सरकारले अलिकति ध्यान दिने हो भने हाम्रो चिया 3 अरबलाई 10 अरब पिराउन सकिन्छ। र यो 10 अरब पनि भनेको 99% भन्दा बेसी चाहिँ आफ्नै सिप मेहनतको उत्पादन हो। यसमा गार्मेन्टको जस्तो धागोलाई, गलेजा जस्तो उनलाई, जुटको लागि फरेन करेन्सी बाहिर पठाउनै पर्दैन। यो 99% भएको कारणले गर्दाखेरि यो चिज चाहिँ सरकारले प्रमोसन गर्नुपर्छ, यसको प्रवर्धन गर्नुपर्छ, सरकारले यसमा लगानी गर्नुपर्छ। अनि चियालाई हामी मूल्यमा मात्रै हेर्छौँ नि, त्यो चाहिँ होइन। फेरि पहाडको चियालाई हेर्ने हो भने यसले बसाइसराई रोकेको छ, यसले भूक्षय रोकेको छ, वातावरण बचाएको छ, विदेशी मुद्रा आर्जन गरेको छ। अनि यस्तो रोजगारी दिएको छ चियाले कि यसमा महिलाहरूको सहभागिता ठुलो छ। 80% श्रम चाहिँ महिलाको छ। यदि चिया उद्योग नहुनु हो भने त्यो 80% महिला चाहिँ घर धन्दामै बित्छ उहाँहरूको। त्यसले गर्दाखेरि त्यो गाउँको इकोनोमीमा यसले ठुलो रोल खेलेको छ क्या चिया उद्योगले। यसलाई यसरी पनि बुझ्नुपर्छ। त्यसले गर्दाखेरि यो 2-4वटा उद्योग अथवा 2-4वटा फ्याक्ट्री अथवा 2-4 जना ठुला किसान अथवा के यसरी मात्रै बुझ्नु हुँदैन। चियाले चाहिँ व्यापकै यसको क्षेत्र छ, यसले चाहिँ धेरै क्षेत्रलाई असर गर्छ एउटा भन्ने हिसाबले चाहिँ सरकारले बुझिदियो भने चाहिँ राम्रो हुन्छ। सरकारले उत्पादनमा सुविधा दिनुपर्छ जसरी अन्य देशहरूले दिएको छन्। कमसेकम त्यति नदिए पनि अब जस्तो भनेको दार्जिलिङमा 1 हेक्टर चिया रोपण गर्नु पर्यो भने 90,000 रुपियाँ त सरकारले सब्सिडी दिन्छ। अर्को 90,000 चाहिँ एकदम मिनिमम ब्याजमा चाहिँ दिन्छ भनेको 1,80,000 हो। त्यो भारू र पैसा हो दार्जिलिङमा। हामी कहाँ त
1 रुपियाँ पनि पाइँदैन त। किसानले लगातार 5 वर्षसम्म लगानी गरिरहनुपर्छ उत्पादन लिनलाई। 5 वर्षसम्म लगानी गरिसकेपछि 5औं वर्षदेखि मात्रै अलिअलि उत्पादन आउन थाल्छ। भनेको 50 रोपनीमा चिया रोपण गर्ने हो भने पहिलो वर्ष उसले 10 रोपनी लगायो, दोस्रो वर्ष अर्को 10 गर्दै गर्दै 5 वर्षमा 50 रोपनी लगायो भने 5 वर्ष पछाडि पहिलो वर्षको 10 रोपनीले चाहिँ उत्पादन दिन थाल्छ। 40 रोपनीले त दिएको हुँदैन। उसले त त्यहाँ त्यो 40 रोपनीमा पनि लगानी गरिरहनुपर्छ। त्यहाँ त्यसको छाँटकाँट गर्नु पर्यो, मलखाद जे गर्नुपर्ने गरिराख्नुपर्छ। भनेपछि चिया यो क्षेत्रमा सरकारको न कुनै ब्याङ्कको कसैले पनि लगानी गरेको छैन। त्यसैले अहिले उत्पादन चिया रोपण रोकिएको छ। टी गार्डन भनेको त 5 रोपनी 7 रोपनी 10 रोपनी घरका मान्छेले म्यानेज गरेको नै, र त्यसबाट निस्किने चिया त राम्रो हुन्छ नि त। एक रोपनीमा एकदम व्यावसायिक चिया किसान गर्ने व्यवसायिक किसान छ भने उसले 700 सम्म चियाको बिरुवा लगाएको हुनुपर्छ भन्ने छ मैले बुझेको चाहिँ। यदि अब कसैले 300 मात्रै लगाएको छ भने चाहिँ त्यो सही किसान भएन, त्यो व्यवसायिक किसान भएन। त्यस्ता किसानलाई चाहिँ त्यो चिया खेतीबाट घाटा हुन्छ। मकै लगायो भने फाइदा होला। तर जसले 600 भन्दा माथि चियाको बिरुवा लगाएको छ र त्यहाँबाट उत्पादन लिइरहेको छ भने त्यसले चाहिँ नाफा कमाउँछ। 1 किलो चियाको 1000 रुपियाँसम्म किसानले लिएका छन् र अर्ग्यानिक जो प्रमाणित अर्ग्यानिक किसान छन् उहाँहरूले 70 रुपियाँभन्दा माथि पाइरहनु भएको छ। एक पात्र एक सुइरो मात्रै टिप्नेले 500 रुपियाँभन्दा माथि पाइरहनु भएको छ। सेल्कर चिया बगानका लागि आवश्यक चियाको बिरुवा पनि आफै उत्पादन गर्छन्। यो उनको चिया नर्सरी हो। यो अर्थोडक्स चियाको नर्सरी हो। यो चिया कृषि फर्म मेगाङ 3 देउरालीले चाहिँ यो राखेको अर्थोडक्स चियाको नर्सरी। यसमा करिब 30-35 हजार बिरुवा छ। नेपाल सरकारको कृतिपुर स्थित कफी तथा विकास शाखाले नेपालभर छरिएर रहेका चिया तथा कफी उत्पादकहरूलाई प्राविधिक सहयोग गर्नुका साथै सानो तहमा प्रशोधन सामग्री उपलब्ध गराउने उद्देश्यले चिया प्रशोधन केन्द्र कार्यक्रम 2071 सालदेखि सञ्चालनमा ल्याएको थियो। त्यो कार्यक्रम अन्तर्गत सेल्करले सहयोग पाएपछि उनको घर आँगनमै प्रशोधन केन्द्र बनेको हो। नेपालमा अब विभिन्न हिमाली जिल्ला पूर्वका जिल्लाहरूमा चाहिँ मध्य पहाडी जिल्लाहरूमा चाहिँ साना समूहहरू सहकारी मार्फत चाहिँ किसानहरूले चाहिँ चिया चाहिँ उत्पादन गर्ने देखियो। तर चिया उत्पादन गरिसकेपछि प्रशोधन गर्ने समस्या देखेको हुनाले यो नेपाल पेपर एकिड रणनीति हाम्रो नेपाल सरकारकै कार्यक्रम थियो। त्यसै कार्यक्रम अन्तर्गत चाहिँ हामीले चाहिँ यो 70-71 सालदेखि चाहिँ चिया प्रशोधन केन्द्र स्थापना गर्ने भनेर हामीले कार्यक्रम राख्यौँ। अब सुरुको वर्ष चाहिँ हामीले सुरुवात गर्दाखेरि हाम्रो ललितपुर जिल्लामा चाहिँ गोटी जस्तो उदाहरणको लागि गोटी खेल र माथिल्लो चाहिँ यो चान्ला खेलनिर चाहिँ हामीले चाहिँ चियाको लागि चाहिँ भनेर चाहिँ त्यतिखेर चाहिँ जिल्ला तोकिएर चाहिँ ललितपुर जिल्लालाई दिने भनेर चाहिँ ललितपुर जिल्लामा दियो। प्रशोधन सामग्री खरिद गर्न नसक्ने साना चिया उत्पादक तथा सहकारीहरूले हातले माडेर प्रशोधन गर्थे। त्यस्ता किसानहरूलाई सहयोग गर्ने उद्देश्यले सरकारले कार्यक्रम ल्याएको थियो। सहयोग पाउन चिया उत्पादकहरूले न्यूनतम विधि भने पुरा गर्नुपर्छ। त्यही विधि पुरा गरेका कारण सेल्करले सहयोग पाएका थिए। कम्तीमा चाहिँ लगभग 20 रोपनी जति चिया हुनुपर्ने र प्रतिदिन चाहिँ चियाको उत्पादन चाहिँ हरियोपत्तीको उत्पादन चाहिँ 200 किलो हुनुपर्ने। त्यो मेसिनको क्यापेसिटी 200 केजी प्रति घन्टाको हिसाबले उनले चाहिँ प्रशोधन गर्ने क्षमता थियो। अनि त्यही अनुसारले हामीले चाहिँ यसमा चाहिँ 2-3टा कुराहरू चाहिँ चिया उत्पादक
सहकारीहरूसँग चाहिँ हामीले चाहिँ अब प्रस्तावना आह्वान गरिदियो। प्रस्तावना आह्वान गर्दाखेरि उहाँले प्रस्तावना पेस गर्नुभयो। प्रस्तावना पेस गर्दा हामीले के दुई तिनवटा कुराहरू हेरेका थियौँ। एउटा चाहिँ क्षेत्रफल कस्तो छ, उहाँको चाहिँ उत्पादन हरियोपत्तीको चियाको उत्पादन कति भइरहेको छ र उहाँलाई समस्या प्रशोधन समस्या छ कि छैन भन्ने कुरा थियो। अनि हाम्रो चाहिँ यो चिया प्रशोधन केन्द्र स्थापनामा चाहिँ के थियो भने यो अनुदानको कार्यक्रम थियो। अनुदानमा के थियो भने जस्तो अब यसमा चाहिँ चिया प्रशोधनलाई चाहिने चाहिँ चिया एउटा चाहिँ ड्रायर भन्ने हुन्छ, एउटा इन्जाइमर भन्ने हुन्छ, एउटा रोलर भन्ने हुन्छ। यो विभिन्न सामानले विभिन्न मेसिनले आफ्नो काम गर्छ। त्यो तिनवटा सामान चाहिँ हामीले दिने। थप चाहिँ यो कृषि सहकारीले के गर्नु पर्थ्यो भने उहाँले चाहिँ घर बनाउनु पर्ने, त्यसको लागि चाहिँ विद्युतको व्यवस्था आफै गर्नुपर्ने, विद्युतको लागि मोटरको व्यवस्था। सङ्घीय संरचनापछि भने यो शाखाले गर्ने काम राष्ट्रिय चिया तथा कफी विकास बोर्डले हेर्दछ, तर प्राविधिक सल्लाह भने शाखाले नै दिँदै आएको छ। अब यो गत आर्थिक वर्षदेखि के भयो भने हामीले चाहिँ कफी चियालाई चाहिँ प्राविधिक रूपले मात्र हेर्ने, अनुदान कार्यक्रमहरू अरू कुराहरू चाहिँ राष्ट्रिय चिया तथा कफी विकास बोर्डले हेर्ने र चाहिँ अरू कुराहरू प्राविधिक कुराहरू, प्रकाशन कुराहरू, अरू कुराहरू चाहिँ हामीले हेर्ने भने त्यसरी चाहिँ समझदारी भएर मन्त्रालय स्तरले समझदारी भएर हामी त्यसरी काम गरिरहेका छौँ। बगानको व्यवस्थापन उनकै परिवारका सदस्य आफैले गर्छन्। यी कार्यमा उनको परिवारकै सदस्यहरू खटेका छन्। चियाका हरेक गतिविधिमा उनीहरू पोख्त छन्। बगानको सिहार सुसारदेखि मुना टिप्नेसम्म र प्रशोधनदेखि प्याकेजिङसम्म हेरौँ कसरी प्रशोधन हुन्छ चिया। बगानबाट टिपेर ल्याएको हरियो चियालाई यहाँ राखिन्छ। यसलाई टी नेट भनिन्छ। यसको मुनि पङ्खा राखिएको हुन्छ। 4 घण्टासम्म यहाँ राखेर चियालाई सुकाइन्छ। त्यसपछि यो मेसिनमा हालिन्छ। यहाँबाट निस्केको चियालाई पङ्खा लगाएर सुकाइन्छ। यसपछि चियालाई यो मेसिनमा राखिन्छ। यसलाई रोटेट मेसिन भनिन्छ। यहाँ 10 मिनेट राखिन्छ। रोटेट गरिसकेपछि अब चियालाई यो मेसिनमा राखिन्छ। यसलाई ड्रायर भनिन्छ। स्याइ स्याइ आवाज आउन थालेपछि चिया तयार भयो भन्ने थाहा हुन्छ। त्यसपछि यसलाई प्याकेजिङ गरी बजारमा पठाइन्छ। सबैभन्दा महत्त्वपूर्ण भनेको उनको उत्पादनको गुणस्तर हो। उनले विभिन्न प्रकारका अर्थोडक्स चिया उत्पादन गर्दै आएका छन्। भनौँ न अब चियामा चाहिँ 2-3 किसिम हुन्छ। अर्थोडक्स टी भित्र पनि अब ग्रिन टी, ब्ल्याक टी हुन्छ र उहाँले चाहिँ सिल्भर टी पनि उत्पादन गरेर हामीलाई चाहिँ नमुनाको लागि चाहिँ यो चाहिँ हाम्रो खाद्य प्रविधि गुणस्तरमा पनि उहाँले चाहिँ नमुना टेस्ट गरेर चाहिँ राम्रो गुणस्तर भएको प्रमाण पनि ल्याउनु भयो र चाहिँ हाम्रो अफिसमा पनि अब उहाँले स्याम्पल दिनुभयो र चाहिँ हामीले चाहिँ अब कोही किसानहरू, कोही चाहिँ सम्बन्धित इच्छुक व्यक्तिहरू चाहिँ आउनुभयो भने पनि हामीले चाहिँ सम्बन्धित उहाँलाई चाहिँ दुईवटा कुराले हामीले सम्पर्क गरिन्छ। एउटा चाहिँ बिरुवा चाहियो कसैले भन्नुभयो भने हाम्रो उहाँलाई सम्पर्क गरिन्छ भने, कसैले चिया उत्पादित चिया चाहियो अलिक धेरै परिमाणमा चाहियो भने हाम्रो सम्पर्क व्यक्तिको काम पनि गरिरहेछ। सेलकरको उद्योगमा अर्थोडक्स चिया तयार हुन्छ। यस्तो चिया नेपालको पहाडी भूभागमा उत्पादन गरिन्छ। यसको बजार भाउ निकै राम्रो छ।
एउटा सानो परिवार पाल्न 2-4 रोपनीमा मात्र चिया लगाएर पनि पुग्छ। यसका लागि हावापानी उपयुक्त हुनुपर्छ। हाम्रो चाहिँ प्रकृतिले कस्तो दिएको छ भने जस्तो पूर्वाञ्चलका चाहिँ पूर्वाञ्चलदेखि मध्यमाञ्चलसम्म मध्य पहाडी जिल्लामा जता पनि हुन्छ। अब उचाइको हिसाबले हेर्ने हो भने चाहिँ लगभग 1000देखि 1200 भन्दा माथिका हुनु पर्यो। र चाहिँ यसमा चाहिँ के हो, दुईवटा कुरा हुनु पर्यो। एउटा चाहिँ यो चाहिँ हाइट हुनु पर्यो र चाहिँ यो चियाको लागि चाहिँ कस्तो छ भने जस्तो एउटा कुरा प्राविधिक कुरा के छ भने यो हावामा चाहिँ नम्रता थोरै हुनुपर्छ, बढी हुनुपर्छ। जस्तो हाम्रो पूर्वमा चाहिँ बढी चाहिँ नम्रता छ, जति पश्चिम आइन्छ हामी चाहिँ त्यो सुक्खापना घट्दै गएको छ। र चाहिँ चियाको लागि चाहिँ हाम्रो नेपालमा चाहिँ एकदम राम्रो भनेको पूर्वाञ्चलदेखि मध्यमाञ्चलसम्म एकदम राम्रो छ र पश्चिमाञ्चल चाहिँ जान मिल्दैन। हामीले नेपालमा अब नेपाल एउटा खास गरिकन हावापानीको हिसाबले विशिष्ट प्रकृतिको देश छ। यहाँ चाहिँ उष्ण हावापानीदेखि लिएर टेम्परेट क्लाइमेटसम्मको रेन्ज हामीसँग छ। र हाम्रो अनुभवले के देखाएको छ भने चिया चाहिँ नि झापादेखि लिएर पहाडको विभिन्न ठाउँहरूमा भइरहेको छ। यद्यपि गुणस्तरको हिसाबले हेर्दाखेरि चिया चाहिँ हामीले मूलतः 1600 मिटरदेखि 2800 मिटरसम्मको उचाइमा उत्पादन गर्दा चाहिँ त्यसको गुणस्तर पनि उत्कृष्ट हुने चाहिँ हाम्रो अनुभव रहेको छ। नेपालको अनुभवमा चिया उत्पादन चाहिँ तराईदेखि पहाडसम्म हुने गर्दछ र गुणस्तरीयताको हिसाबले चियाको चाहिँ उत्कृष्ट गुणस्तर कायम भएको चिया चाहिँ हामीले 1600 देखि 2600 मिटरसम्मको क्षेत्रमा चाहिँ चियाको गुणस्तर चाहिँ उत्कृष्ट रहेको चाहिँ हाम्रो अनुभव छ। चियापछि सेलकरको अर्को कर्म हो तरकारी खेती। पुरानो बोटको चाहिँ हाँगा काटेर चाहिँ रोपेको छ। यो यसरी रोप्दाखेरि चाहिँ यसको दाना चाहिँ बराबर फल्दो रहेछ, ठुलो सानो नहुने सबै बराबर। लगानी चाहिँ यसमा 12,39,000 भएको छ सर। यसमा 50% अनुदान तरकारी विकास निर्देशनालय कुमलटारबाट चाहिँ 8,25,000मा 30% माइनस गरेर 7,92,000 चाहिँ चिया कृषि फर्मको खातामा राष्ट्रिय वाणिज्य ब्याङ्कको खातामा चाहिँ जम्मा गरिदिनु भएको थियो। अब यसमा 50% चाहिँ चिया कृषि फर्मको र बाँकी चाहिँ तरकारी विकासको लगानी छ। यतिमै शेलकरले थकाइ मारेका छैनन्। उनले फलफुल किवी खेती पनि सुरु गरेका छन्। यो चाहिँ किवी बगान हो। यो चिया कृषि फर्मको यो 5 रोपनी क्षेत्रफलमा छ। जम्मा टोटल 160 बोट पोथी, 15 बोट चाहिँ बाली छ। टोटल 175 हो। यो लगाएको 2.5 वर्ष भयो। 73 माघमा सुरु गऱ्यो। यसपालिबाट चाहिँ फल्न थालेको छ। एक बोटमा 300, 250 यसरी फल्न थालेको छ। यो मैले परीक्षणको लागि मात्रै रोपेको छ। यो नयाँ खेती हो सर। अझै यो मार्केट जानलाई, मान्छेले बुझाउनलाई अलिक गाह्रै पर्छ। तर हामीले पाउने शरीरलाई चाहिने 16वटा तत्त्व चाहिँ यो एउटै फलमा पाउने रहेछ। त्यही भएर यो विदेशीहरूले चाहिँ विदेशतिर डेली एउटा नखाएको दिनै हुँदैन सर। मैले नि बाहिर विदेशतिर घुम्ने क्रममा बाहिर देखेर खाएरै थाहा पाएरै रोपेको छ। शेलकरको जस्तो जमिन हाम्रो पहाडी भूभागमा जति पनि छ, बरु सिँचाइको कमी हुन सक्ला, तर जमिन छ। जमिन बाँझै होला
जमिनका हकदारहरू अरूकै देशमा पसिना बगाउँदै होलान्। अहिले त्यो पनि रोकिएको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसका कारण घर फर्कन नपाएर थुनिएका छन्। लकडाउन खुल्न साथ विभिन्न देशबाट धेरै नेपालीहरू घर फर्कँदैछन्। स्वदेश फर्केपछि धेरै मानिसहरूलाई रोजगारीको समस्या पर्छ। यस्तो अवस्थामा सेलकरको काम तपाईँ हाम्रा लागि मार्गदर्शक र उदाहरण बन्न सक्छ। उनीबाट हामी धेरै कुरा सिक्न सक्छौँ। हाम्रो पहाडमा सेलकरले झैँ नोट फलाउन सक्छौँ। सेलकर तामाङले चिया बगान, तरकारी खेती, फलफुल खेती गरेर आफ्नै गाउँ ठाउँमा बसौँ बनाएका छन्। मेहनत गरे के हुँदैन हाम्रो माटोमा? नेपालका युवाहरू के त्यति कमजोर छन्? सेलकरले गर्न सक्छन् भने युवाहरूले किन सक्दैनन्? स्वाभिमान र आत्मनिर्भर जीवन बाँच्न खोज्ने, रोजगारीका लागि विदेश गएका वा नेपालमै बसेका युवाहरूले एकपटक सेलकरको अनुकरण गर्ने हो कि